नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पाका राजनीतिज्ञहरूमा नैतिकता र असल संस्कार नभएको बारे जनताको चर्को असन्तुष्टि। राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले पूर्व राजाप्रति गरेको टिप्पणी बन्यो आलोचित। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटियो। 66 र 71 वर्षीय विदेशी नागरिकमा नयाँ भेरिएन्ट भेटिएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। नेपाली कांग्रेसको आसन 14 महाधिवेशन तयारी समितिहरूले सभापति देउबालाई सुनाए प्रगति। महाधिवेशनको सबै खर्च पार्टी कार्यकर्ताबाट जुटाउने प्रवक्ता शर्माको भनाई। भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरूको नाम संसदीय समितिबाट अनुमोदन। राष्ट्रिय स्वाधीनताको रक्षालाई मूल विषय बनाउन सांसदहरूको सुझाव। बैतडीको पाटन नगरपालिकामा भएको जीव दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो। घाइते 5 जना मध्ये 2 जनाको अवस्था गम्भीर। थप उपचारका लागि डडेलधुरा पठाइयो। दक्षिण अफ्रिकाबाट फैलिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वका 40 भन्दा बढी देशमा पुग्यो। यस भेरिएन्टबाट संक्रमित हुनेको संख्या भारतमा दिनहुँ बढ्दो। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को T20 वरियतामा नेपाल 12औं स्थानमा यथावत। इङ्ल्यान्ड पहिलो, भारत दोस्रो र पाकिस्तान तेस्रो स्थान। अब समाचार विस्तारमा। पछिल्लो समय नेपालको राजनीतिमा गाली गलौज र असभ्य शब्दहरूको प्रयोगमा होडबाजी नै चलिरहेको अवस्था छ। शीर्ष नेताहरूबाट नै सदाचार, नैतिकता र असल संस्कारलाई लत्याएर एक अर्काप्रति अमर्यादित र कटु शब्दको प्रयोग भइरहेको छ। निष्ठा बिनाको राजनीति गरिरहेकाहरू उच्च नैतिक चरित्र प्रदर्शन गर्ने कर्तव्यबाट पनि विमुख छन्। दम्भ र शक्तिको उन्मादमा डुबेका शीर्ष नेताहरूको बढ्दो अपशब्दको प्रयोगबाट सिङ्गो समाज आजित भइसकेका छन्। स्वाभाविक रूपले राजनीतिज्ञहरूमा सदाचार, नैतिकता र असल संस्कार हुनुपर्छ। नैतिकवान नेताले मात्र जनविश्वास जित्न सक्छ। नेताहरूले सार्वजनिक जिम्मेवारीलाई अवसर भन्दा पनि कर्तव्यको रूपमा बुझ्नुपर्ने हो। तर नेपालको हकमा यो मामिलामा अधिकांश नेताहरू दया लाग्दो अवस्थामा छन्। विडम्बना भन्नुपर्छ। हाम्रो देशका नेताहरूको बोली, वचन, व्यवहार र दैनिकी विचित्रको छ। निष्ठा बिनाको राजनीति गरिरहेकाहरू उच्च नैतिक चरित्र प्रदर्शन गर्ने कर्तव्यबाट विमुख छन्। उनीहरूसँग न त संयमता छ, न त धैर्य गर्ने शक्ति। विवेकहीन पूर्ण व्यवहारका कारण नेताहरू दम्भ र शक्तिको उन्मादमा डुबेका छन्। यस्ता नेताहरूबाट सिङ्गो समाज नै आजित भइसकेको छ। भर्खरै मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनले नयाँ नेतृत्व चयन गर्यो। 2.5 दशकदेखि पार्टीमा एक छत्र राज गरिरहेका कमल थापा अध्यक्ष पदमा विजयी हुन सकेनन्। आफ्नो निजी कम्पनी जस्तो गरी राप्रपा सञ्चालन गरेको आरोप खेपिरहेका कमल थापाका पछिल्ला हरकतले उनीमाथि लागेको आरोप एक हदसम्म पुष्टि गरेको छ। राप्रपाको नेतृत्वमा राजेन्द्र लिङ्गदेन आएकोमा राप्रपाका नेता र कार्यकर्ता मात्र होइनन्, धेरै नेपाली जनता समेत खुसी छन्। आम युवाहरूले नेतृत्वमा लिङ्गदेनको आगमनलाई स्वागत गरेका छन्। तर 2 दशक भन्दा बढी समयदेखि पार्टी नेतृत्वमा रहेर पटक पटक सत्ता र शक्तिमा पुगेका कमल थापाले महाधिवेशनमा भएको हारको दोष हतार हतार सामाजिक सञ्जालबाट निर्मल निवासलाई दिए। अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहप्रति तल्लो स्तरको टिप्पणी गरे। थापाले महाधिवेशनमा निर्मल निवासको नाङ्गो हस्तक्षेप भयो भनेर भत्सर्ना गरे। कमल थापाको यस्तो प्रतिक्रियाले महाधिवेशन प्रतिनिधिहरूले प्रयोग गरेको स्वविवेकको समेत अपमान भएको छ। साथै के कमल थापा अहिलेसम्म निर्मल निवासकै आशीर्वादले राप्रपाको अध्यक्ष बन्ने गरेका थिए त भन्ने प्रश्न पनि उठेको छ। राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनको शपथ ग्रहण समारोहमा पाइला नटेकेका थापाले ट्विटबाट जितको बधाई भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिए। छिनछिनमै सामाजिक सञ्जालमा आक्रोश पोखेका कमल थापाले आज त मनै फाट्यो, केले सिउने भन्ने अरूको कविता साभार गरेर पोस्ट पनि गरे। पूर्व उपप्रधानमन्त्री समेत रहेका कमल थापाले आफ्नो पराजयलाई सायद अहिलेसम्म पनि स्वीकार गर्न सकेका छैनन्।
जबकि निर्वाचनको विश्वव्यापी सिद्धान्तले भन्छ जित हार स्वीकार्नुपर्छ भनेर। प्रजातन्त्रको नारा लगाएर नथाक्ने पाका नेता कमल थापाले गणतन्त्रमा निर्वाचनको परिणाम स्वीकार गर्नुपर्छ भन्ने कुरा किन बुझ्न सकेनन् होला? थापाप्रति तेर्सिएको यो गम्भीर प्रश्न हो, किनकि निर्वाचनको परिणाम आकस्मिक रूपमा आएको होइन। थापाको पार्टी सञ्चालन गर्ने शैलीप्रति राप्रपाभित्र विगत लामो समयदेखि चर्को असन्तुष्टि थियो। यसबारे थापा राम्रोसँग जानकार थिए, तर उनले पार्टी एकलौटी ढंगले सञ्चालन गरिरहे र कहिले पनि त्यसको आत्मा समीक्षा गरेनन्। यस्ता कमल थापाहरू हरेक पार्टीभित्र छन्, जो उच्च ओहदामा त बसेका छन् तर आफ्नो सार्वजनिक दायित्वप्रति चेत राख्न सक्दैनन्। कांग्रेस वा कम्युनिस्ट जुनसुकै पार्टीमा पनि अधिकांश नेताहरू नैतिक रूपमा खोक्रा छन्। भाषणमा आफूलाई लोकतन्त्रको हिमायती भन्नेहरू निर्वाचनको परिणाम देखेर विचलित हुने गरेका छन्। नेताहरूमा आफू बहुमतमा जाँदा त्यसको कारण आफ्नो लोकप्रियता देख्ने तर अल्पमतमा पर्दा बहुमत पक्षलाई स्वीकार गर्न नसक्ने परिपाटी नै बसेको छ। आफू पनि मानिस हुँ, मबाट पनि मानवीय कमजोरी हुन सक्छ भनेर आत्मआलोचना गर्ने नेताहरूको खडेरी नै छ। त्यसैको उपज हो कमल थापाको आक्रोश। यहाँ प्रसङ्गवश कमल थापाको नाम बढी चर्चामा आएको हो। अन्यथा के कांग्रेस के कम्युनिस्ट सबै पार्टीका शीर्ष नेताहरू पार्टीको नेतृत्वमा पराजित हुने हुन् भने अवस्था कमल थापाको जस्तै हुने हो। यसै पनि राजनीति निकै महँगो र व्यथितिपूर्ण हुँदै गएको छ। पार्टी महाधिवेशन होस् वा आम निर्वाचन, पैसा नै पोलिटिक्स हो भन्ने सोच विकसित हुँदै गइरहेको छ। पदबाट सजिलै बाहिरिने आत्मिक निष्ठा नभएका नेताहरू उच्च जिम्मेवारीमा रहेको बेला राम्रो काम गर्नु त परै जाओस्, बोली व्यवहार, कार्यशैली, खानपिन तथा जीवनशैलीमा समेत उदाहरणीय बनेर देखाउन सक्दैनन्। त्यसैले आज राप्रपा भित्र कमल थापाले आफू नेतृत्वबाट विस्थापित भएको महसुस जसरी गरिरहेका छन्, यदि नेताहरूको कार्यशैली नसच्चिने हो भने भोलि अन्य पार्टीका मै हुँ भन्ने नेताहरूको अवस्था पनि यस्तै हुन सक्छ। सधैँभरि आफूलाई चुनौती दिन खोज्ने नेताहरूलाई कारबाही गरेर नेतृत्वमा टिक्न सकिँदैन। नेताहरू सिद्धान्त अनुसार हिड्न सक्नुपर्छ, पार्टी पंक्तिको विश्वास जित्न सक्नुपर्छ र जनता र कार्यकर्ताले नेता बन्ने अवसर दिएको बेला आफूलाई देशकै मालिक सोच्ने भन्दा पनि जनताको सेवक र देशको जिम्मेवार संरक्षक व्यक्ति बन्न सक्नुपर्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। मङ्सिर 19 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरेको कोरोना परीक्षणमा 2 विदेशी नागरिकहरूमा ओमिक्रोन पुष्टि भएको हो। नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पुष्टि भएको यो पहिलो केस भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। उहाँले संक्रमण पुष्टि भएकाहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र संक्रमितहरूमा कुनै लक्षण नभएको जानकारी दिँदै दुवै संक्रमित स्वास्थ्य कर्मीको निगरानीमा रहेको र उनीहरूको सम्पर्कमा आएकाहरूलाई मन्त्रालयले कन्ट्याक्ट ट्रेसिङ गरी छुट्याएर राखिएको बताउनुभयो। राति 19 गते राति त्यसको नतिजा आएको छ र त्यो नतिजा आउँदा दुईजना विदेशी नागरिकहरूमा ओमिक्रोन नयाँ भेरिएन्ट चाहिँ पुष्टि भएको छ। नेपालमा यो पहिलो संक्रमण हो। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ। उहाँहरूलाई कुनै त्यस्तो जटिल स्वास्थ्य अवस्था केही पनि छैन, कुनै लक्षणहरू पनि छैन। उहाँहरू हाम्रो स्वास्थ्य कर्मीहरूको निगरानीमा हुनुहुन्छ। उहाँको सम्पर्कमा आउनुभएका व्यक्तिहरू हामीले खोज पडताल गरेर कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूलाई छुट्याएर राख्ने कामहरू गरेका छौँ। कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरू सबैको परीक्षण गर्दाखेरि 66 जना हुनुहुन्छ। 66 जना सबैको नतिजा नेगेटिभ छ। सहप्रवक्ता अधिकारीले सरकारले विभिन्न नाकाहरूमा तीव्रताका साथ निगरानी बढाएको बताउँदै यो भेरिएन्टको लक्षण र असर पहिलेको भाइरस सरह नै भएको बताउनुभयो। उहाँले यसबाट जनस्वास्थ्यको सुरक्षाका लागि सरकारले खोपको व्यवस्थापन, स्वास्थ्यका मापदण्डहरूमा केन्द्रित भएको र आवश्यक अस्पताल शैय्या र भेन्टिलेटर आदिको व्यवस्था पनि गरेको बताउनुभयो। यसले पार्ने लक्षणहरू, यसले पार्ने संक्रमणको तरिकाहरू चाहिँ, फैलिने तरिकाहरू चाहिँ पहिलेकै भाइरस जस्तो हो, जस्तो भेरिएन्ट हो त्यस्तै अनुसारकै संक्रमणको अवस्थाहरू देखिन्छ। अलि बढी संक्रामक छ भनिएको छ। यद्यपि यसका धेरै कुराहरू अध्ययन अनुसन्धान हुने क्रममै छन्, आउने क्रममै छन्। अहिलेसम्म देखिएको तथ्यहरूले अहिले हामीले जुन जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने गरेका छौँ, मास्क लगाउने कुरा, बहुत दूरी कायम गर्ने कुराहरू, हातको सरसफाइमा ध्यान दिने कुराहरू, भेन्टिलेसन भएका ठाउँहरूमा बस्ने कुराहरू, यी कुराहरूले संक्रमण अगाडि फैलिनलाई रोक्छ।
सहप्रवक्ता अधिकारीका अनुसार छिमेकी देश भारतमा नयाँ भेरिएन्टका संक्रमित बढिरहेकाले नेपालमा पनि बढ्न सक्ने सम्भावनालाई मध्यनजर गरी विदेशबाट आउने नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले नयाँ भेरिएन्टबाट बच्नका लागि देशभित्रै रहेका मानिसहरूले पनि स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरेमा संक्रमण बढ्नबाट रोक्न सकिने बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनको तयारी गरिरहेका समितिहरूले पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रगति सुनाएका छन्। 14औं महाधिवेशन अन्तर्गत विभिन्न तयारी समितिले सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सभापति देउवालाई प्रगति विवरण प्रस्तुत गरेका हुन्। महाधिवेशनमा हुने आर्थिक खर्च तथा भौतिक तयारी र महाधिवेशनको उद्घाटन सत्रमा आउने विदेशी पाहुनाहरूका बारेमा पार्टी सभापतिलाई जानकारी गराइएको छ। पार्टी प्रवक्ता विश्व प्रकाश शर्माका अनुसार अधिवेशनको सम्पूर्ण खर्च पार्टी कार्यकर्ताबाट लिएको तथा कुनै पनि बाह्य आर्थिक सहयोग नलिने भएको छ। व्यवस्थित गरेर जाने क्रममा छौं र यसबीचमा पार्टीको प्रचार प्रसार समितिले 14औं महाधिवेशनको लागि उत्साह, एकता, रूपान्तरण सफल बनाऊ 14औं महाधिवेशन भन्ने नारा पनि तय गरिसकेको छ। तय गरेको नारा र प्रचार ब्यानर पार्टीका आदरणीय सभापतिले 6 प्रदेशको एक दिन र एक प्रदेशको अलग्गै दिन भर्चुअल माध्यमबाट उद्घाटन गर्दै गर्दा प्रचार ब्यानर पनि सार्वजनिक गरिसक्नु भएको। महाधिवेशन तयारी अझै बाँकी रहेको पनि प्रवक्ता शर्माले जानकारी दिनुभयो। यस्तै कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले महाधिवेशन नजिकी सक्दा समेत विवादहरू कायमै रहनुका एउटै पदका लागि धेरै आकांक्षी भएको बताउनुभयो। भन्छन् अब त्यहाँ सब धेरै आकांक्षी भएर नै भएको हो। पार्टीको आसन महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न कांग्रेस नेतृत्वले कार्यकर्ताले आह्वान समेत गरेको छ। भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको छ। सोमबार संसदीय सुनवाई समितिमा सांसदहरूले प्रश्नको जवाब दिएपछि भारतका लागि प्रस्तावित राजदूत डाक्टर शंकर शर्मा, अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्ते, बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यको नाम सर्वसम्मतले अनुमोदन भएको हो। प्रस्तावित व्यक्तिहरूको सुनवाई गर्दा योग्यता, क्षमता र अनुभवको आधारमा योग्य देखिएकाले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिहरूलाई सर्वसम्मत रूपले अनुमोदन गरिएको समिति सभापति लक्ष्मण लाल कर्णले बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले थप बलियो पार्टी निर्माण गर्नका लागि देशभर पार्टी प्रवेशको अभियान सञ्चालन गरिने बताउनु भएको छ। सोमबार एमाले निकट विद्यार्थी संगठन अनि रासवियुले आयोजना गरेको संगठन विस्तार एवं सदस्यता वितरण महाअभियान 2078 को उद्घाटन समारोहमा बोल्दै महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले मङ्सिर 25 देखि केन्द्रीय समितिको बैठक आयोजना गरेको र एकैचोटि जिल्ला र प्रदेशको अधिवेशन गर्ने जानकारी दिनुभयो। देशभक्तहरूको एउटै पार्टी एमाले हुने भन्दै पोखरेलले मुलुकको समृद्धिको आकांक्षा राख्नेहरूको पार्टी नेकपा एमाले नै हुने ठोकुवा समेत गर्नुभयो। नेपालको राजनीति हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेको वरिपरि घुमिरहेको छ र त्यसको प्रभावलाई, त्यसको विकासलाई रोक्नका लागि गरेका षड्यन्त्रहरू केही समयका लागि मात्रै हुन्। जब जनताका बीचमा उनीहरूले आफूलाई सामना गर्नुपर्ने छ, उनीहरूका लागि घुँडा टेक्ने बाहेक अर्को कुनै विकल्प छैन। साथै उहाँले गठबन्धनका कारणले सरकार, अदालत लगायत सबै क्षेत्रमा व्यथिति देखिएको भन्दै अहिलेको परिस्थितिमा ताजा जनादेशका लागि जनतामा जानु अपरिहार्य भएको बताउनुभयो। संकल्प छ नेपाली जनताको बहुमत एमालेमा
विद्यार्थी आन्दोलनका विद्यार्थी समुदायको बहुमत जनरासभमा यो अभियान अब हामीले थाल्नुपर्छ। अब हामीले यो जुन समानुपातिक ढाँचाको चुनाव प्रणाली छ, थोरै ठुलो पार्टी भएर मात्रै पुग्नेवाला छैन। बहुमत प्राप्त पार्टी हुनका लागि हामीले हाम्रो जनाधारलाई अझ व्यापक पार्नु जरुरी छ। बहुमत जनताका बिचमा हामीले आफूलाई पुर्याउनु जरुरी छ। त्यो अभियानमा तपाईहरु जुट्नु जरुरी छ। लोकतन्त्रका महत्त्वपूर्ण खम्बामाथि प्रहार गर्ने काम गठबन्धनका दलहरूबाट भइरहेको महासचिव पोखरेलको आरोप छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बैतडीमा सोमबार साँझ जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जिल्लाको पाटन बजारबाट कैलपाल जाँदै गरेको C1J88 नम्बरको जीप पाटन नगरपालिका 1 सकार थलीमा सोमबार बेलुका दुर्घटनामा परेको हो। दुर्घटनामा परि मृत्यु हुनेहरूमा पाटन नगरपालिका 1 सकारका 13 वर्षीय विनोद बैक, 72 वर्षीय रोमा भट्टराई, ठेगाना नखुलेका 24 वर्षीय प्रेम चुनारा, 20 वर्षीय मनिषा बैक र 40 वर्षीय जानकी भट्टराई रहेको इलाका प्रहरी कार्यालय पाटनले जनाएको छ। घाइते मध्ये पाटन नगरपालिका 1 सकारका ओम प्रकाश भट्टराई र मानध्वज भट्टराईको अवस्था गम्भीर भएको छ। यी दुवै जनालाई थप उपचारको लागि डडेलधुरा रेफर गरिएको छ। अन्य घाइते पाटन नगरपालिका 1 सकारकै दीपक भट्टराई, विष्णु भट्टराई र गोविन्द बैकको पाटन प्राथमिक उपचार केन्द्रमै उपचार भइरहेको छ। जीपमा सवार चालक सहित 11 जना रहेका छन्। दुर्घटनाग्रस्त जीप सडकबाट 100 मिटर तल खसेको छ भने चालक फरार भएका छन्। कच्ची चिप्लो र भिरालो बाटोका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। आफ्नो हिसाबले राष्ट्रिय सम्मेलन तथा संगठन विस्तार गर्न लागेका राजनीतिक दलहरू अहिले तीनै तहको निर्वाचन एकैपटक गराउने संकेत गरिरहेका छन्। तर सुरक्षा, आर्थिक तथा राजनीतिक हिसाबले त्यसो गर्न सम्भव नरहेको निर्वाचन आयोगको भनाइ छ। दलहरूले आफ्नो स्वार्थका निमित्त धारणा सार्वजनिक गर्दा त्यसले स्थानीय तथा संघीय जनप्रतिनिधिहरूको कार्य सम्पादनमा पार्न सक्ने असरका बारेमा सोच्नुपर्ने आवाज उठेको छ। करिब 1 महिना अघि सत्तारूढ दलका प्रमुख नेताहरूले एकैसाथ 3 तहको निर्वाचन गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। अबको केही महिनामा स्थानीय तहको निर्वाचनको मिति नजिकिएको छ। संघ र प्रदेशको चुनाव पनि लगभग 1 वर्षमा गर्नुपर्ने अवस्था रहेको छ। कानुनतः झण्डै 1 वर्षको फरकमा हुने 3 तहको निर्वाचन एकैसाथ हुने कि 2 पटक भन्नेमा दलहरूले आआफ्नो स्वार्थमा धारणा सार्वजनिक गर्ने क्रम सुरु भएको छ। अहिले संगठन विस्तार गरिरहेका नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र जस्ता दलहरू भने एकैसाथ 3 तहको निर्वाचन गर्नुपर्नेमा जोड दिइरहेका छन्। तर यो कसरी हुन्छ भन्ने सम्बन्धमा उनीहरू पनि स्पष्ट छैनन्। निर्वाचन आयोगले भने आफ्नो क्षमता अनुसार यो सम्भव नरहेको बताइरहेको छ। प्राविधिक, प्रशासनिक, कानुनी र मुलुकको क्षमताको दृष्टिकोणबाट पनि एकैसाथ 3 तहको निर्वाचन सम्भव नभएको पूर्व निर्वाचन आयुक्तहरूको तर्क छ। स्थानीय निकाय र प्रदेश र केन्द्रको एकै दिन चुनाव हुनुपर्छ भन्नेमा म चाहिँ त्यति युक्तिसङ्गत जस्तो लाग्दैन। एउटा त बन्दोबस्त यो व्यवस्थापन विधि जटिल हुन्छ, दोस्रो सुरक्षाको अवस्था चाहिँ नि जटिल हुन्छ, तेस्रो गएर तपाईँ स्थानीय स्वार्थ र स्थानीय आवश्यकता र प्रादेशिक या केन्द्रीय आवश्यकता फरक छ र त्यो उनीहरूको माग र उनीहरूको डिमान्ड र उनीहरूको चाहिँ जुन उम्मेदवारी हुन्छ
त्यसले त्यसलाई रिफ्लेक्ट गर्नुपर्छ। राजनीतिक दलहरूको नियत अहिले ऐन संशोधन गरेर स्थानीय तहको निर्वाचनलाई केही महिना पर धकल्ने अनि तीनै तहको निर्वाचन एकैसाथ गरौँ भन्ने पनि देखिन्छ। तर पछि सारिएको निर्वाचन पनि आयोगले एकैसाथ सम्पन्न गर्न सक्ने अवस्था हुँदैन भन्नेतर्फ दलहरू जिम्मेवार भएका छैनन्, जसले गर्दा स्थानीय निर्वाचन झनै पर धकलिने खतरा रहने देखिन्छ र भोलि स्थानीय तहको सेवा प्रवाह ठूलो रिक्ततामा जान्छ। त्यसो त तीनै तहको निर्वाचन एकैसाथ गर्दा एउटा चुनावको नतिजाले अर्कोलाई प्रभाव पार्न सक्ने खतरा पनि दलहरूले महसुस गरेका छन्। त्यसैले तीन तहको निर्वाचन एकैसाथ गर्न नहुने काङ्ग्रेस नेता मानबहादुर विश्वकर्माको भनाइ छ। स्थानीय चुनावमा थुप्रै उम्मेदवार हुन्छन्, उम्मेदवारको कम्पिटिसन हुन्छ, कसैले पाउला कसैले नपाउला हैन। त्यसको नतिजा के त भन्दामा स्थानीय चुनाव चाहिँ गराउँदामा चाहिँ कोही हार्ला कोही जित्ला, हारेकाले चाहिँ मनमा चाहिँ तुस लिइराखेको हुन्छ अनि त्यसको लगत्तै पछि चाहिँ गएर प्रदेशको चुनाव गराउँदा बित्तिकै त्यसको असर त्यहाँ परेको हुन्छ। किनभने जसले हारेको छ, जसले मनमा तुस लिएको छ, उसले चाहिँ गएर चाहिँ भोटै खसाल्नेमा सहभागी नहुन सक्छ। स्थानीय तहको चुनाव पहिले गराउँदामा त्यसको असर पर्छ। स्थानीय तहमा आफ्नो पकड भयो भने त्यसले सङ्घ र प्रदेशको निर्वाचनमा सकारात्मक भूमिका खेल्न सक्छ भन्ने दलहरूको रणनीति हुन सक्छ। तर कुनै पनि बहानामा स्थानीय तह जनप्रतिनिधिविहीन भई रिक्तता आउने परिस्थिति नबनोस् भन्नेमा सबै सतर्क हुनुपर्छ। निर्वाचन आयोगसँग सल्लाह गरेर मात्रै यसबारेमा बोल्नुपर्नेमा दलहरूले आफू खुसी धारणा व्यक्त गरिरहेका छन्। कुनै दल वा सरकारलाई महसुस भएकै भरमा तीनवटै निर्वाचन एकैसाथ गर्ने निर्णय गर्नु पूर्व यससँग सम्बन्धित सबै पक्षहरूमा दलहरूले विमर्श गर्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा सुजन चालिसेको रिपोर्ट। नेपाली काङ्ग्रेसले प्रदेश 2 को प्रदेश अधिवेशन स्थगित गरेको छ। प्रदेश 2 को सर्लाही जिल्लाको कुनै पनि निर्वाचन क्षेत्रको अधिवेशन हुन सकेको छैन भने 72, 12 र 70 को एक वडाको अधिवेशन हुन सकेको छैन। प्रदेश 2 का निर्वाचन संयोजक तथा केन्द्रीय सदस्य रमेश रिजालले सोमबार बिहान पत्रकार सम्मेलन गरी प्रदेश अधिवेशन केन्द्रीय महाधिवेशन सम्पन्न भए लगत्तै हुने गरी स्थगित भएको जानकारी दिनुभएको हो। सबै जिल्लाबाट अधिवेशन प्रतिनिधिहरूको नामावली प्रदेश निर्वाचन समितिलाई प्राप्त हुन नसकेको र जनकपुर धाममा विवाह पञ्चमी महोत्सव सुरु भएकाले पार्टीको महाधिवेशन पश्चात हुने गरी सबै पक्षसँग सहमति गरेको संयोजक रिजालको भनाइ छ। रहेको हुँदा हामी सबैले यहाँ यो परिस्थिति र अर्को भोलिदेखि उहाँहरू त निर्वाचनमा गइराख्नु भएको छ, 1-2 दिनमा त्यो क्लियर होला। तर भोलिदेखि यहाँ विवाह पञ्चमीको कारणले पनि यो कार्य समितिको निर्वाचन गराउने परिस्थिति काबुभन्दा बाहिर देखिएको कारणले यसलाई हाललाई सर्वसम्मति रूपमा हामीले समझदारी गरी स्थगित गर्ने निर्णय गरेका छौँ। प्रदेश 2 अन्तर्गत सर्लाहीका 4वटै क्षेत्र, 70 को 1 र रौतहटको 1 निर्वाचन क्षेत्रबाट मतदाताहरूको नामावली प्रदेश निर्वाचन समितिलाई प्राप्त नभएको र 72 निर्वाचन क्षेत्र नम्बर 3 का क्षेत्रीय अधिवेशन पनि रद्द भएकाले अधिवेशन सर्वसहमतिले स्थगित गरेको बताइएको छ। काङ्ग्रेसको प्रदेश नेतृत्वको लागि अहिलेसम्म 3 जनाले औपचारिक रूपमा जिम्मेवारी घोषणा गरिसकेका छन्। नेपाली काङ्ग्रेसको प्रदेश सभा अधिवेशन अन्तर्गत 6वटा प्रदेशको प्रदेश अधिवेशन सम्पन्न भएको छ। सार्वजनिक मत परिणाम अनुसार कर्णाली, सुदूरपश्चिम र बागमती प्रदेशमा देउबा समूह, गण्डकी र लुम्बिनीमा वरिष्ठ नेता पौडेल समूह र प्रदेश 1 मा कृष्णप्रसाद सिटौला समूहका सभापतिले विजय हासिल गरेका छन्। कर्णाली प्रदेशमा ललित जंग शाही, गण्डकी प्रदेशमा शुक्रराज शर्मा, सुदूरपश्चिम प्रदेशमा वीरबहादुर बलायर, बागमती प्रदेशमा इन्द्र बानिया, लुम्बिनी प्रदेशमा अमर सिंह पुन र प्रदेश 1 मा उद्धव थापा विजयी हुनुभएको हो। आइतबार राति सम्पन्न मतगणनामा प्रदेश 1 को सभापतिमा नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष गुरुराज घिमिरे 2 मतले पराजित हुनुभएको छ। कुल 1752 मतमध्ये थापाले 8
844 मत र घिमिरेले 842 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै लुम्बिनी प्रदेश सभापतिमा संस्थापनेतर समूहका अमर सिंह पुन मगर 852 मत ल्याएर निर्वाचित हुनुभएको छ। सभापतिका अर्का प्रतिस्पर्धी भरत कुमार शाहले 767 मत ल्याउनु भएको छ। त्यसैगरी मकवानपुर सभापति तथा बागमती प्रदेश संसदीय दलका नेता समेत रहनुभएका इन्द्र बानिया 1085 मत पाएर विजयी हुनुभएको छ भने उहाँका प्रतिस्पर्धी नुवाकोट जिल्लाका पूर्व सभापति जगदीश्वर नरसिंह केसीले 927 मत प्राप्त गर्नुभएको छ। जिल्ला अधिवेशन नै नसकिएको प्रदेश 2 मा भने प्रदेश अधिवेशन नै हुन सकेको छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गर्ने खर्चमा मितव्ययता अपनाएको दावी गर्नुभएको छ। सोमबार मन्त्रालयमा आयोजित नेपाल वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय उडानमा खतराजन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र जारी गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयमा हुने हरेक खर्चमा मितव्ययता अपनाइएको दावी गर्नुभएको हो। आफूले नेपाली ध्वजावाहक जहाजलाई नाफामा पुर्याउने चाहना राखेको भन्दै उहाँले कुनै पनि हालतमा माथि उठाएर छाड्ने बताउनुभयो। राजस्व तिरेर कर तिरेर बनेको यो निगम हो, यसलाई कुनै पनि हालतमा माथि उठाउनै पर्छ। अब मेरा मन्त्रालय अन्तर्गत विभिन्न क्रियाकलापहरू यहाँ भइरहेको छ। हामी चाहन्छौँ कमभन्दा कम खर्चमा नेपाल ध्वजावाहक जहाज नाफा होस्, फाइदा होस्। अहिले पनि हामीलाई 50 अरबभन्दा बढी ऋण छ। हामी एकदमै चिन्तित छौँ। 9% हामीले ब्याज तिरिराख्नु परेको छ। मन्त्री आलेले खतराजन्य पदार्थ आयात निर्यातको अनुमति पाउनु नेपालको लागि उपलब्धि भएको उल्लेख यसले एउटा अर्को फाइदा यहाँको स्थानीय लेभलमा यहाँका व्यवसायीहरूलाई पनि हरेक ठाउँमा चाहिँ झन्झट हुन्थ्यो। सामान ल्याउँदाखेरि कम्तीमा डाइरेक्ट अब आउन सक्ने भयो। त्यो पनि एउटा चाहिँ उपलब्धि हो। अर्को कुरा, जुन सामानहरू हामी बाहिरबाट क्यारिङ गर्छौँ त्योभन्दा 2 गुणा 3 गुणा बढी हामीले मूल्य पाउने भयो। त्यो पनि राज्यको लागि राम्रो कुरा हो। मन्त्री आलेले आफू मन्त्रालय मातहतका सबै निकायको कमी, कमजोरी, विकृति र विसङ्गति सुधार्न प्रयासरत रहेको उल्लेख गर्दै सहयोग गर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गरेर अघि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले त्यसका लागि ठोस प्रस्ताव ल्याउन मुस्लिम आयोगलाई आग्रह समेत गर्नुभयो। सोमबार मुस्लिम आयोगले तयार पारेको नेपालमा मदरसा शिक्षा र यसको भावी रूपान्तरण अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री पौडेलले संविधानले समावेशिताको कुरा सुनिश्चित गरे पनि त्यसलाई कार्यान्वयन गर्ने कामले गति लिन नसकेको स्पष्ट पार्नुभयो। व्यवहार त राजनीति पार्टीमा बाँकी छ, सेना पुलिसमा बाँकी छ, ब्युरोक्रेसीमा बाँकी छ। हामीले जुन सिद्धान्त त निर्णय त गऱ्यौँ, केही ठाउँमा निर्णय गरेका छौँ, केही ठाउँमा बाँकी छ। विभिन्न दलहरूमा नै बाँकी छ। कुराले मात्रै हुँदैन। त्यसकारणले हामी तपाईँले उठाउनु भएको कुराहरूलाई गम्भीरतापूर्वक लिएर मन्त्रालयमा हामी छलफल गर्छौँ र पाठ्यक्रममा कसरी समावेश गर्न सकिन्छ। तपाईँले एउटा टिम बनाउनु हुनेछ, मन्त्रालयले पनि एउटा टिम बनाएर विगतका कुरा पनि खोजिनिति गर्ने। मन्त्री पौडेलले मदरसा शिक्षाको रूपान्तरणका लागि आफूले केही मदरसा शिक्षालयमा अनुगमन गरेको पनि स्मरण गराउनुभयो। आयोगका अध्यक्ष समिमिया अन्सारीले विद्यालय शिक्षालाई सुविधा सम्पन्न गराउने तर मदरसा शिक्षालाई बेवास्ता गर्ने काम सरकारबाट हुन नहुने बताउनुभयो। अवस्था बुझ्नुभयो। पटक पटक हामीले चाहिँ उठाइरहेका कुराहरू अहिले पनि कतिपय मदरसामा चाहिँ त्यो हाम्रो चाहिँ के अरे चटाई र हाम्रो चाहिँ बोरामा विद्यार्थीहरू पढिरहेको अवस्था छ भने त्यो कहिलेसम्म यो अवस्था रहन्छ। जुन त्यही चाहिँ सार्वजनिक शिक्षा हाम्रो जुन चाहिँ स्कुल छ, सरकारी स्कुलमा चाहिँ सुविधा सम्पन्न टेबल, कुर्सी, बेन्च लगायतको सुविधा सम्पन्न त्यहाँ व्यवस्था छ भने त्यही मदरसामा चाहिँ
बोरा ओछ्याएर पढ्ने अवस्था कहिलेसम्म रहन्छ, यी सबै कुरामा चाहिँ मान्य मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ। यो अब चेन्जिङ हुनुपर्छ, अब चेन्जिङ भएन भने कहिले पनि हुँदैन। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा मदरसा शिक्षालाई बेवास्ता गरिएको उल्लेख गर्दै सरकारको आलोचना गरिएको छ। संसदीय समितिले महिला हिंसा विरुद्धका कानुनको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्नेमा सरकारको ध्यानाकर्षण गराएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा समितिकी सभापति नेरुदेवी पालले महिला हिंसा विरुद्धका कारण पर्याप्त भए पनि कार्यान्वयन पक्ष सुस्त हुन नसकेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले प्रभावकारी ढङ्गले कानुन कार्यान्वयन गर्न सके हिंसा न्यूनीकरणमा उल्लेखनीय प्रगति हासिल गर्न सकिने बताउनुभयो। उहाँले निर्णायक तहमा रहेका महिलाले पनि हिंसा बेहोरी रहेको प्रसङ्ग उल्लेख गर्दै कानुन कार्यान्वयनका अप्ठ्यारा पक्षमाथि समीक्षा गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। प्रमुख हुनुहुन्छ तर आफैले हिंसा भोगिरहनु भएको छ। कतिपय मान्य सांसदहरू आफै एउटा नीति निर्माण गर्ने कानुन बनाउने ठाउँमा हुनुहुन्छ, आफै त्यो हिंसा सहेर बसिरहनु भएको छ। र मलाई लाग्छ हिंसा सहनु पनि त्यत्तिकै अपराध हो जति हिंसा गर्ने हुन्छ। आफूमाथि परेको हिंसा सहनु त्यो चाहिँ गलत हो भन्ने लाग्छ र कसैले पनि त्यो हिंसा गर्नु पनि हुँदैन, सहनु पनि हुँदैन भन्ने कुरा समितिले बारम्बार भन्दै पनि आइरहेको छ। र महिला हिंसाकै सवालमा कुरा गरिरहँदा हाम्रो कानुनमा भएका अधिकांश राम्रा कुराहरू पनि कार्यान्वयन नभएको अवस्था छ। प्रदेश एकी पूर्व मन्त्री उषाकुला राईले महिला पुरुष समानताको लडाई अहिले पनि लडिरहनु परेको र त्यस कार्यमा सबैको सहयोग र साथ आवश्यक रहेको बताउनुभयो। हरेक राजनीतिक र सामाजिक परिवर्तन तथा सङ्घर्षमा महिलाको योगदान अतुलनीय रहेको भए पनि राज्य सत्ता र पार्टी नेतृत्वमा अहिले पनि पुरुष नै रहेकाले महिला समानताको विषय सम्बोधन भइ नसकेको बताउनुभयो। राज्य सत्ता र पार्टीको सत्ता बाक्लो सबै पुरुषको हातमा छ, यो चाहिँ यथार्थ कुरा। त्यसले गर्दाखेरि हामी र पुरुषभन्दा धेरै गुणा शक्ति र क्षमता महिलाहरूमा छ। मैले यो दम्ब राखेको होइन। र महिलाहरूमा सहनशीलताको क्षमता त्यति नै छ। र महिलाहरूले अहिलेको व्यावहारिक हिसाबमा सामाजिक र राजनीतिक अहिलेको चेतना र तपाईँको अहिलेको सङ्घर्षको आन्दोलनको क्रान्तिको यो चाहिँ इतिहासमा तपाईँले हेर्नुहोस्, महिला बिना त पुरुषको त एक कदम पनि चल्दैन। यो त ग्यारेन्टी कुरा हो। कार्यक्रममा समिति सचिव एकराम गिरीले कानुनको प्रभावकारी कार्यान्वयनका लागि विधेयकहरूको भूमिका बारे विश्लेषण गर्नुपर्ने आवश्यकता उल्याउनु भयो। कस्तो भूमिका आवश्यक छ लगायतका विषयहरूमा विश्लेषण गर्नुपर्ने आवश्यकता समेत देखिएको छ। कानुन विधिको शासन कायम गर्ने राज्यको प्रमुख औजार हो। कानुनको अज्ञान त क्षम्य हुँदैन। इक्वेलिटी बिफोर ल जस्ता आधारभूत मान्यताहरू हुँदाहुँदै पनि व्यावहारिक रूपमा आम नागरिकहरूले कानुनप्रतिको बुझाइमा समानता भएको पाइँदैन। एउटा वर्ग खै के कानुन छ थाहा छैन, अलिअलि जान्ने वर्ग नेपालको कानुन दैवैले जानुन् भन्नेदेखि नेपालमा कानुनको जङ्गल नै छ भन्नेसम्म पनि सुनिने गरेको छ। यस्तै अन्तर्बुझाइका बीच महिला हिंसा विरुद्धका कानुनहरूको प्रभावकारी कार्यान्वयन चुनौतीपूर्ण पनि देखिन्छ। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापा, सांसद प्रमिला कुमारी, न्युज एजेन्सी नेपालकी अध्यक्ष कृष्ण पौडेल, अधिकार कर्मीहरू डाक्टर रेणुराज राजभण्डारी, निर्मला शर्मा लगायतले कानुनको प्रभावकारी कार्यान्वयन बारे समीक्षा गर्नुपर्नेमा जोड दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन आइतबार नयाँ नेतृत्व चयन गर्दै सम्पन्न भएको छ। तर महाधिवेशनमा भएको विजय र पराजय बारे भन्ने विभिन्न टिप्पणी भइरहेका छन्। विशेष गरी अध्यक्षमा उम्मेदवारी दिनुभएका कमल थापा अर्का नेता राजेन्द्र लिङ्गदेनसँग पराजित भइसकेपछि दिएका प्रतिक्रियाले विशेष चर्चा पाइरहेको बेला हिमानी शाहले लेखेको एक टिप्पणीले थप चर्चा पाएको छ।
हिमानी शाहले लेखेको राजनैतिक विचार सामाजिक सञ्जालमा भाइरल बनेको छ। शाहले राजा र नेतामा के फरक छ भन्दै गरेको ट्विट भाइरल बनेको हो। उहाँको ट्विटमा लेखिएको छ, राजा र नेतामा के फरक छ भन्नेहरूले ज्ञानेन्द्र र कमल थापालाई हेरे पुग्छ। गद्दी छोड्दा बरबराएनन् राजा, तर नेता कमल थापाले सन्तुलन गुमाए झै गरिसके। पार्टी अध्यक्षमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएका कमल थापाले यसअघि आफ्नो पराजयमा निर्मल निवासको नाङ्गो हस्तक्षेप भएको भन्दै पूर्व राजा ज्ञानेन्द्रको विषयमा टिप्पणी गर्नु भएको थियो। इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका विद्यार्थीहरूले माघ 18 गतेदेखि 20 गतेसम्म प्राविधिक मेला आयोजना गर्ने भएका छन्। क्याम्पसको कम्प्युटर, इलेक्ट्रोनिक्स तथा इलेक्ट्रिकल विभागको विद्यार्थीद्वारा सञ्चालित संस्था लोकसले हरेक वर्ष जस्तै यस वर्ष पनि प्राविधिक मेला सञ्चालन गर्ने भएको हो। सोमबार पुल्चोक क्याम्पसको हलमा एक कार्यक्रमको आयोजना गर्दै लोकस 2021 को विषयवस्तु सार्वजनिक गरिएको छ। टेक्नोलोजीद्वारा उद्योग प्रवर्धन तथा विकास गर्न सकिन्छ भन्ने आशयका साथ लोकसले इन्टिग्रेट इन्डस्ट्रियलाइज नामक विषयवस्तु राखेको छ। यो वर्ष पनि उक्त विषयमा आधारित रहेर देशभित्रबाट थुप्रै विद्यार्थीहरूले प्रोजेक्ट ल्याई प्रस्तुत गर्ने कार्यतालिका रहेको लोकसका संयोजक आदर्श बोहराले जानकारी दिनुभयो। एउटा कार्यक्रम जस्तो हो लोकस चाहिँ। एक्जिबिसनमा चाहिँ हाम्रो प्रोजेक्टहरू हुन्छन् हैन, भनेको थेमेटिक प्रोजेक्ट हुन्छ, नन थेमेटिक प्रोजेक्ट हुन्छ। थेमेटिक प्रोजेक्ट भनेको चाहिँ हाम्रो यो थिम अन्तर्गतको जुन प्रोजेक्टहरू आउँछ तिनीहरू थेमेटिक हो। यो अन्त बाहिरको आउने चाहिँ नन थेमेटिक प्रोजेक्टहरू हो। र त्यसपछि ड्रोन कम्पिटिसन हुन्छ हाम्रो चाहिँ हैन, ड्रोन आचार्य भन्छ, जुन चाहिँ एउटा सर्टेन टास्क हुन्छ त्यो ड्रोनले चाहिँ त्यो कम्प्लिट गर्नुपर्ने हुन्छ। अर्को चाहिँ रोबोट फाइटिङ हुन्छ, रोबोवर्स भन्छ हैन। लोकसले विद्यार्थीहरूको लागि विभिन्न समयमा थुप्रै सिपमूलक तालिम प्रतिस्पर्धा तथा कार्यक्रमको आयोजना गर्दै आएको छ। विश्व बैंकले वित्तीय संघीयताको लागि सहायता सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ। सोमबार सार्वजनिक प्रतिवेदनले संघीयताका कारण नेपाली जनताको घर दैलोसम्म सेवा पुगे पनि सार्वजनिक खर्च भने बढेको देखाएको हो, जसले गर्दा मुलुकको वित्तीय घाटा र सार्वजनिक ऋण बढाउन भूमिका खेलेको प्रतिवेदनले औल्याएको छ। यसमा पनि कोरोना भाइरसको महामारीका कारण यस्तो खर्च अझ बढेको प्रतिवेदनको निष्कर्ष छ। प्रतिवेदनले नेपालमा वित्तीय संघीयता कार्यान्वयनमा उल्लेखनीय प्रगति भएको भने देखाएको छ। नेपाल संघीयतामा गएपछि खर्चको दायित्व पनि प्रदेश तथा स्थानीय सरकारहरूमा हस्तान्तरण भएको छ। अन्तर सरकारी हस्तान्तरण र राजस्व बाँडफाँडको माध्यमबाट यस्तो लगानी हस्तान्तरण भएको छ। संघीयताले नीति निर्माणको प्रक्रियालाई जनताको नजिक ल्याएको अध्ययनको निचोड छ, तर यसका कारण यसले वित्तीय खर्च बढेको प्रतिवेदनको सार छ। प्रतिवेदनले वित्तीय दिगोपनालाई बलियो बनाएर हरित पुनरुत्थानशील तथा समावेशी विकासतर्फको यात्राका लागि गरिनुपर्ने सुधार पहिचान गरेको विश्व बैंकले उल्लेख गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। दुई सातादेखि निरन्तर रूपमा गिरावट आएको शेयर बजार मापक नेप्से परिसूचक सोमबार 32 अङ्कले सुधार देखिएको छ। सोमबार दिनभरि उतार चढावका बीच नेप्से परिसूचक 32.22 अङ्कले वृद्धि भएर 2546.08 अङ्कमा पुगेको छ। आइतबार नेप्से परिसूचक 72.32 अङ्कले घटेर 2513.87 अङ्कमा झरेको थियो। कारोबारमा आएका 227 कम्पनीको 94,71,311 किता शेयर 4 अर्ब 54 करोड 23 लाख
45,271 रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबारको तुलनामा कारोबार रकम पनि वृद्धि भएको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.61%, फ्लोट इन्डेक्स 1.34% र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.59% वृद्धि भएको छ। आइतबार 13वटै उपसमूहको परिसूचकमा गिरावट आएको नेप्से सोमबार भने सबै उपसमूहमा हरियाली छाएको छ, जसमध्ये विकास बैंक उपसमूहको परिसूचक सबैभन्दा बढी 3.45% बढेको छ। त्यस्तै जलविद्युत 2.88, फाइनेन्स 2.54, अन्य उपसमूह 1.61, होटल तथा पर्यटन 1.39, माइक्रो फाइनेन्स 1.35, व्यापार 0.15, बैंकिङ 0.76, निर्जीवन बीमा 0.23, उत्पादन तथा प्रशोधन 1.06 र जीवन बीमा उपसमूहको परिसूचक 0.92% बढेको छ। सोमबारको कारोबारमा मेरु माइक्रो फाइनेन्स वित्तीय संस्था र एक्सेल डेभलपमेन्ट बैंकको सेयर मूल्यमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। मेरो लघु वित्तको सेयर मूल्य 105 रुपैयाँ 20 पैसा बढेर 1157 रुपैयाँ 20 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै एक्सेल डेभलपमेन्ट बैंकको सेयर मूल्य 9.55% र साहस ऊर्जाको 8.17%, महुली सामुदायिक र बुटलर्स नेपाल तराईको सेयर मूल्य 7% भन्दा बढी बढेको छ। तर जनउत्थान सामुदायिक लघु वित्तको सेयर मूल्य सबैभन्दा बढी 6.88% घटेको छ। सोमबार सबैभन्दा बढी 17,15,93,000 रुपैयाँ नोबेल बैंकको कारोबार भएको छ। कारोबारका आधारमा दोस्रो स्थानमा रहेको नेसनल हाइड्रो पावर कम्पनीको 15,32,15,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पाका राजनीतिज्ञहरूमा नैतिकता र असल संस्कार नभएको बारे जनताको चर्को असन्तुष्टि। राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले पूर्व राजाप्रति गरेको टिप्पणी बन्यो आलोचित। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटियो। 66 र 71 वर्षीय विदेशी नागरिकमा नयाँ भेरिएन्ट भेटिएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन तयारी समितिहरूले सभापति देउबालाई सुनाए प्रगति। महाधिवेशनको सबै खर्च पार्टी कार्यकर्ताबाट जुटाउने प्रवक्ता शर्माको भनाई। भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरूको नाम संसदीय समितिबाट अनुमोदन। राष्ट्रिय स्वाधीनताको रक्षालाई मूल विषय बनाउन सांसदहरूको सुझाव। बैतडीको पाटन नगरपालिकामा भएको जीव दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो। घाइते 5 जना मध्ये 2 जनाको अवस्था गम्भीर। थप उपचारका लागि डडेलधुरा पठाइयो। दक्षिण अफ्रिकाबाट फैलिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वका 40 भन्दा बढी देशमा पुग्यो। यस भेरिएन्टबाट संक्रमित हुनेको संख्या भारतमा दिनहुँ बढ्दो। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को T20 वरियतामा नेपाल 12औं स्थानमा यथावत। इङ्ल्यान्ड पहिलो, भारत दोस्रो र पाकिस्तान तेस्रो स्थान। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।